And I will stay in comfortable silence. I won't talk about myself in violence. Ever since you, ever since you. हेलो नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईको अगाडि फेरि सिट्रोनको नयाँ साइन भन्ने मोडल जसलाई चाहिँ हामी सिट्रोनको e-C3 मोडल भनेर पनि चिन्दछौँ। हुन त यो भन्दा पहिलाको भिडियोमा पनि मैले यो गाडीको हल्का हिस्ट्री त तपाईलाई बताएको थिएँ, तर पनि अझै पनि तपाईलाई यो गाडीको ब्रान्ड सम्बन्धी डिटेल तपाईलाई बताउन गइरहेको छु। हुन त युरोपको यति धेरै पुरानो कम्पनी झन्डै 100 वर्षभन्दा पहिलादेखि आएको यो गाडी जसका उत्पादनको कुरा गर्नुहुन्छ, टेक्नोलोजीका कुरा गर्नुहुन्छ भने विश्व प्रसिद्धै गाडी रोल्स रोयसले पनि यसको सस्पेन्सनलाई युज गरेको पाइन्छ। जसको कुरा गर्छौँ हामी हाइड्रो न्यूमेट्रिक सेल्फ लेभलिङ सस्पेन्सनको कुरा गर्छौँ, जसले गर्दाखेरि गाडीको चाल जस्तो सुकै भए पनि स्मुथली गइरहेको हुन्छ भने चक्का चाहिँ तलमाथि गरिरहेको हुन्छ। यो टेक्नोलोजी अहिले हामीलाई सुन्दा पो रमाइलो लाग्छ, तर पहिला सोच्न कति गाह्रो थियो भने त्यो त एउटा तपाईँलाई भइहाल्यो भने अर्को कुरा गर्नुहुन्छ भने एरोडाइनामिकको कुरा पनि गरौँ। गाडी बनाउँदाखेरि एरोडाइनामिकलाई पनि ध्यान दिनुपर्छ भन्ने कम्पनी पनि सिट्रोन नै हो। र अर्को रमाइलो कुरा के भने अहिले हामी यति धेरै गाडीमा कुरा गर्छौँ फ्रन्ट विल ड्राइभ, ब्याक विल ड्राइभ भन्छौँ र फ्रन्ट विल ड्राइभको कन्सेप्ट ल्याउने गाडी कम्पनी पनि यही नै हो। कहाँ त्यति मात्रै हो र गाडीमा ब्रेकिङ सिस्टम पनि राम्रो चाहिन्छ भनेर डिस्क ब्रेकको मास प्रोडक्सन निकाल्ने कम्पनी पनि यही हो। युरोपमा पुरै तलका मच्चाएर टन्नै अवार्ड जितेको कम्पनी फ्रान्समा जन्मेर अब इन्डियामा आएर पनि म्यानुफ्याक्चर भएको छ। र यो गाडीको नेटवर्क कुरा गर्नुहुन्छ झन्डै 180वटा देशमा पनि यो ब्रान्ड तपाईँलाई सजिलैसँग एभाइलेबल छ। र यो गाडीकै कुरा गर्नुपर्दा यो पहिला चाहिँ यसको लाइनअपको कुरा गर्नुहुन्छ भने यो चाहिँ C1 देखि C6 सम्म छ भने योभन्दा अगाडि तपाईँले यो गाडीलाई पेट्रोल भर्सनमा पनि पाउनुहुन्छ जसलाई चाहिँ हामी C3 भन्थ्यौँ। र यो गाडीको अगाडि C3 को अगाडि के थपिएको छ? E थपिएको छ। E चाहिँ होइन है ई थपिएको छ, जसले गर्दा यो गाडी इलेक्ट्रिक भएको छ, जसले गर्दा प्रदूषण मुक्त भएको छ, जसले गर्दा नेपालको बाटोमा चल्नलाई एकदमै दामी भएको छ। यो गाडीको कुरा गर्नुपर्दा यसमा 29.2 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसलाई यदि घरबाट फुल चार्ज गर्न हाम्रो झन्डै 10.5 घन्टा लाग्छ र एक्चुअली फुल चार्ज गरेपछि यो गाडीलाई हामीले 320 किलोमिटरसम्म यसलाई दौडाउन सक्छौँ। र यो गाडीको मोटरको कुरा गर्नुपर्दा यसको अगाडिपट्टि चक्कामा 42.5 किलोवाटको मोटर यसमा जडित छ, जसले निकाल्ने एक्सिलेरेसनको कुरा गर्नुहुन्छ भने झन्डै तपाईँको 143 न्युटन टर्क यसले निकाल्न सक्दछ। जसले गर्दा तपाईँको मनमा लाग्छ होला यति सानो मोटर भए पनि उकालोमा तान्छ कि तान्दैन त्यो चिन्ता लिनु पर्दैन, यसले गजबसँग तान्दछ। र यसमा जडित ब्याट्रीकै कुरा गर्नुहुन्छ भने यसमा पनि LFP टेक्नोलोजीकै नि ब्याट्री तपाईँले यो गाडीमा पाउनुहुन्छ र ब्याट्रीको वारेन्टी यो गाडीमा तपाईँले 7 वर्ष पाउनुहुन्छ भने गाडीमा तपाईँले 140 लाख किलोमिटरको वारेन्टी पाउनुहुन्छ। त्यस्तै ओभरअल गाडीमा तपाईँले 3 वर्ष पाउनुहुन्छ भने मोटरमा चाहिँ तपाईँले 5 वर्ष र तपाईँले यो गाडी कुदाउँदा 1 लाख किलोमिटरसम्म मोटरको वारेन्टी तपाईँले पाउनुहुन्छ। यसका कारणले गर्दा तपाईँले यो गाडी किन्ने आधारहरू धेरै छन् र 1,40,000 किलोमिटर ब्याट्री लाइफ भनेपछि तपाईँलाई टन्नै हो। सालको 10,000 कुदाउनु भने पनि तपाईँको 14 वर्षसम्म त यो गाडी मजाले कुदाउन सक्नुहुने रहेछ। अब यो गाडीको मोडल सम्बन्धी कुरा गरिहाल्छ, तर मोडल सम्बन्धी कुरा गर्नुभन्दा पहिला यो गाडीको भिडियो त मैले पहिला पनि बनाइसकेँ, तर त्यो बेसिक मोडल थियो भने यो चाहिँ C3 को लाइनअपमा सबैभन्दा टप भेरिएन्ट तपाईँले यो गाडीमा पाउनुहुन्छ, जसलाई चाहिँ हामी साइन भनेर पनि बुझ्न सक्दछौँ। र साइनमा तपाईँले केही फिचरहरू चाहिँ तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। जस्तै कुरा गर्नुपर्दा एउटा सानो कुरा त भनिदिइहाल्छु, पहिलाको चक्का तपाईँको स्टिलको विल थियो भने यसमा तपाईँले एलो विल पाउनुहुन्छ। अब यो गाडीको लुक्सको कुरा गरौँ, लुक्सको कुरा गर्नुहुन्छ भने सबैभन्दा मलाई यो गाडीमा बेस्ट मनपर्ने भने अरूमा चाहिँ कम्पनीको ब्रान्ड अनुसारले लोगोको ब्याज ट्याप्प टाँसेको हुन्थ्यो भने यसको चाहिँ जुन अगाडिपट्टिको बनेटमा राखेको जुन डिजाइन छ त्यो डिजाइन नै तपाईँले लोगो भनेर देख्न सक्नुहुन्छ। र त्यस्तै डिजाइन कन्सेप्टमा तपाईँ हेर्नुहुन्छ भने यसको जुन DRL लाइटको छ त्यसको लाइन लेभल हेर्नुहुन्छ भने ठ्याक्कै लोगोसँग पनि कस्तो मिलाएर राखिएको छ यहाँनिर। त्यस्तै हेर्नुहुन्छ भने साइडमा तपाईँले हेलोजेन हेडलाइट पाउनुहुन्छ भने अगाडिपट्टि AC को भेन्टको लागि। हुन त यो गाडी पहिला पेट्रोलवाला गाडी हुन्थ्यो, त्यसले गर्दाखेरि यहाँनिर ग्रिल राख्ने सिस्टम छ भने सेम लुक्समा तपाईँ हेर्नुहुन्छ भने अहिले AC को लागि चाहिँ मजाले काम गर्ने भएको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ तपाईँले हल्का ब्ल्याक कलरको ग्रिल पाउनुहुन्छ, तलपट्टि ग्रे कलरको तपाईँले स्किड प्लेट पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र यहाँ बिचमा हेर्नुहुन्छ भने बिजुलीदाई.com भनेर लेखिएको छ, वास्तवमा यो चाहिँ नम्बर प्लेट राख्ने ठाउँ भने तपाईँले यदि यो वेबसाइट हेर्नु भएको छ भने हेर्न गर्नु होला, जहाँ तपाईँले बिजुली गाडी सम्बन्धी धेरै जानकारी पाउनुहुन्छ। र यो गाडीमा अर्को क्युटनेस भनेको चाहिँ मलाई अरू के लाग्छ भने ठाउँ ठाउँमा चाहिँ यो ओरेन्जको भाइब तपाईँले यहाँनिर पाउनुहुन्छ हल्का। यसले गर्दाखेरि चाहिँ
अलिकति रङ्गीन फिल तपाईँले यो गाडीमा पाउनुहुन्छ। र त्यस्तै तपाईँ साइडमा हेर्नुहुन्छ भने तपाईँले अगाडिपट्टि यहाँ सानो कटआउट पनि देख्नुहुन्छ र यो कटआउट भनेको चाहिँ तपाईँले हामीले चार्ज गर्ने पोइन्ट चाहिँ यहाँनिर पाउँछौँ र दुइटै डिसी पनि एसी पनि चार्ज गर्ने पोर्ट तपाईँले यही पाउनुहुन्छ भने जसलाई चाहिँ हामीले भित्रबाट खोल्नुपर्ने हुन्छ। र यसमा आउने एसी चार्जर तपाईँले 3.3 किलोवाटसम्म सपोर्ट गर्छ, जसलाई यो गाडीमै दिएको चार्जरले हामीले घरबाट चार्ज गर्दा झन्डै 10.5 घन्टा लाग्छ, त्यही भएर हो। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर अर्को तपाईँको डिसी चार्ज पनि छ, जसले चाहिँ सपोर्ट झन्डै 33 किलोवाटसम्मको डिसी चार्ज सपोर्ट गर्छ, जसले गर्दाखेरि करिब 1 घन्टा चाहिँ यो गाडीले चार्ज गर्न 10 देखि 80% तपाईँको लाग्दछ। र त्यस्तै हेर्नुहुन्छ भने यो गाडीमा सबैले चाउडे चक्कामा एलो व्हील पाउनुहुन्छ, त्यस्तै अगाडिपट्टि चक्कामा तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ भने पछाडिपट्टि चक्कामा चाहिँ तपाईँले यो गाडीमा ड्रम ब्रेक राखिएको रहेछ। र त्यस्तै हेर्नुहुन्छ भने यो एलो व्हील त यहाँ भयो भने यो गाडीमा आउने तपाईँको 15 इन्चीको चक्का पाउनुहुन्छ, जुन ट्युबलेस टायर पनि छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर हल्का ओरेन्ज छ भने यो गाडीको क्लियरेन्स चाहिँ कति रहेछ। यो गाडीको क्लियरेन्स हेर्दा तपाईँ टन्नै देख्नुहुन्छ, तर यो साइडबाट अलिकति हेर्नुहुन्छ यसको मिनिमम पनि तपाईँले 170 mm को ग्राउन्ड क्लियरेन्स यो गाडीमा तपाईँले पाउनुहुन्छ। र व्हील बेस नजिक भएको कारणले गर्दाखेरि हामीलाई खासै प्रब्लम आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। र गाडी कुदाउने भनेको चाहिँ खल्टाङ खुल्टुङमा हान्नुभन्दा पहिला होसियारले कुदाउने हो, त्यस कारण जति ग्राउन्ड क्लियरेन्स भए पनि हामीले म्यानेज गरेर कुदायो भने मजाले कुदाउन सकिन्छ। र गाडीको साइडमा हेर्नुहुन्छ भने तपाईँले हामीले डोर ओपन गर्नको लागि चाहिँ मजाले ह्यान्डल तपाईँले यहाँनिर पाउनुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ नि एउटा चाबीको पोइन्ट पनि तपाईँले पाउनुहुन्छ। र यो गाडीलाई हामीले चाहिँ रिमोटबाट लक अनलक पनि गर्न सक्छौँ भने चाबीबाट पनि गर्न सक्ने रहेछौँ। र यो गाडीमा किलेस इन्ट्री त नभनौँ, रिमोट इन्ट्री चाहिँ हामीले यसमा पाउँछौँ। र यदि तपाईँले नयाँ आउने गाडीहरूमा चाहिँ चाबी चट्ट घुमाएर स्टार्ट गर्न चाहिँ मिस गरिराख्नु भएको थियो भने तपाईँले यो गाडीमा यो चाहिँ पाउनुहुन्छ भने पछाडि पनि मजाले ह्यान्डल तपाईँले पाइ नै हाल्नुभयो। गाडीमा हेर्नुहुन्छ भने व्हाइट कलरको बिचसम्म तपाईँ हेर्नुहुन्छ हल्का ब्ल्याक टोन जस्तो तपाईँले यहाँ पाइराख्नु भएको छ, म्याट फिनिसको यहाँनिर पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने ग्लास नर्मल ग्लास तपाईँले हल्का टिन्टेड यहाँनिर पाइराख्नु भएको छ, हल्का ब्ल्याक कर्भ यहाँ तपाईँले पाउनुभयो। र ब्याक लाइट हेर्नुहुन्छ भने गजबको भुक्क उठेको पेट्रोलमा भएको सिट्रोनको ठ्याक्कै जे थियो त्यही तपाईँले यसमा पाइराख्नु भएको छ। र तलपट्टि हेर्नुहुन्छ भने यसमा पनि ठुलो साइजको तपाईँले कालो रङको बम्पर सँगसँगै तपाईँले यहाँनिर हल्का चाहिँ तपाईँको सिल्भर कलर चाहिँ यहाँ तल तपाईँले पाउनुहुन्छ। र यो साइडमा यो दिएको चाहिँ यो मलाई यो रमाइलो लाग्यो, जुन तपाईँले देख्नु भएको छ ओरेन्ज चाहिँ यो रमाइलो लाग्यो भने। त्यस्तै यहाँ हेर्नुहुन्छ नि हामीलाई चाहिँ पार्किङ सेन्सर पनि हामीले यसमा पाएका छौँ। र बिचमा हेर्नुहुन्छ भने जुन अगाडिपट्टि गाडीको यस्तो लोगो जुन बनाएको थियो त्यस्तै लोगो बिचको पार्ट चाहिँ यहाँनिर राखेको छ। यसको मतलब के भने सिट्रोनको लोगो चाहिँ यही हो भने सिट्रोनको नाम यसरी लेखिएको छ। र ईको माथि दुईवटा थुप्ला पनि दिएको छ, यो चाहिँ अलिक युरोपियन टोन पनि हो तपाईँले लेख्नको लागि पनि। त्यस्तै e-C3 भनेर पनि यहाँ ब्रान्डिङ गरिएको छ। र त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने पछाडिपट्टि तपाईँले टिन्टेड ब्ल्याक कलरमा त्यो पनि कपर फिन भएको र पछाडिपट्टि यो पानीको वेफर पनि पाउनुहुन्छ। र योभन्दा अगाडि देखाएको मोडलमा चाहिँ यो अप्सन पनि थिएन, यो पछाडिको कपर फिट पनि थिएन। त्यस्तै यहाँनिर हेर्नुहुन्छ नम्बर प्लेटको माथि पनि क्यामेरा राखेको छ, जसलाई चाहिँ हामी रियर भ्यू क्यामेरा पनि भन्छ, जसको सहायताले हामी स्क्रिनमा ब्याक गर्ने बेला सजिलोसँग यो गाडीलाई ब्याक पनि गर्न सक्छौँ। र यहाँ साथसाथै हेर्नुहुन्छ भने यहाँ माथि पानी सट्ट फ्याल्ने पनि रहेछ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने अब बिस्तारै यहाँ आउँदाखेरि यो साइडमा तपाईँले फेरि अर्को चार्जिङ गर्ने प्लेट जस्तो तपाईँले पाउँछ। वास्तवमा चाहिँ यो पुरानो पहिलाको पेट्रोलियम गाडीमा भएको तेल हाल्ने ठाउँ भने यसलाई चाहिँ अहिले सिल गरिराखेको छ, तर डिजाइनको कन्सेप्टको लागि चाहिँ यो कता कता झुक्क्याउन पनि राखेको होला सायद। अब यो गाडीको बुट स्पेस हालौँ, जसलाई चाहिँ हामीले यहाँबाट मेनुअली खोल्नुपर्ने हुन्छ। र मैले उठाएँ, यसमा चाहिँ जस्ट यहाँनिर हाइड्रोलिक राखेको रहेछ। र बुट स्पेस हेर्दा चाहिँ हामीले डिक्की कभर पनि यहाँनिर हामीले पाउने रहेछौँ, जस केही सामान राखेर छोप्नलाई भने यहाँ स्पेस तपाईँले टन्नै पाउनुहुन्छ। यसमा 315 लिटरको बुट स्पेस पाउनुहुन्छ भने योभन्दा मुनि पनि अझै स्पेस हामीले पाउँछौँ, जहाँ चाहिँ यसमा के राखेको छ स्पेयर टायर राखेको रहेछ। र हामीले गाडीमा सबै एलो व्हील पाए पनि स्पेयर टायर चाहिँ हाम्रो स्टिलको हुने रहेछ यो। र कहिलेकाहीँ हामीले अलिकति टाढै केही सामान लानु पऱ्यो भने चक्का निकालेर पनि केही सामान राख्नु मिल्छ। र त्यस्तै हेर्नुहुन्छ भने हामीले यसमा तपाईँको 3.3 किलोवाटको चार्जर पनि यो गाडीमै सँगै पाउँछौँ भने यहाँ चाहिँ यो मेनुअली नै हामीले लाउनु पर्ने हुन्छ। र यो गाडीको अगाडि पनि माथिपट्टि हेर्नुहुन्छ भने सानो टुप्पी जस्तो तपाईँले एफएम एन्टेना पनि पाइहाल्नुहुन्छ भने त्यस्तै यो गाडीको चाहिँ माथिपट्टि रुफ रेल पनि तपाईँले यसमा पाउनुहुन्छ। जसले गर्दाखेरि केही सामान हामीले माथिपट्टि यसमा हुन्छ नि हाम्रो हुडसुट केही कस्नु पऱ्यो भने पनि यो रेलमा मजाले कसेर सामान बोक्ने पनि बनाउन सक्छौँ यसलाई। अब यो गाडीको अगाडिपट्टि इन्जिन राख्ने ठाउँ चाहिँ कस्तो छ हेरिहाल्नु भयो हामी। तपाईँले यो गाडीको अगाडिपट्टिको मोटर त्यहाँ देख्न सक्नुहुन्छ, एसीको कन्ट्रोल यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने ब्याट्रीको कन्ट्रोल पनि तपाईँले यहाँ देख्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने हामीलाई चाहिँ लोगो पनि यहाँ राखेको छ बिचमा, भने स्पष्टसँग बिजुली गाडीमा के हुन्छ भनेर तपाईँले यो गाडीमा हेर्न सक्नुहुन्छ। अब यो गाडीभित्र बसेर हेरिहाल्नु यो गाडीको भित्रपट्टि कस्तो रहेछ। सबैभन्दा पहिला त यहाँ फोन राख्ने ठाउँ पनि रहेछ, गजबको लाग्यो मलाई। र हेर्ने बित्तिकै तपाईँले यसमा चाहिँ हाम्रो पुरानो गाडी स्टाइलकै क्लासिक लुक तपाईँले यसमा पाउनुहुन्छ, या रेट्रो लुक्स पनि भनौँ।
जसमा चाहिँ हामीले एसीका नबहरू पनि गजबको तपाईँले यहाँ पाउनुहुन्छ र एसीको भेन्ट त यहाँ भइहाल्यो साइडमा भइहाल्यो भने यसमा चाहिँ लामो साइजको 10.5 इन्चीको स्क्रिन तपाईँले पाउनुहुन्छ र डे टाइममा चाहिँ यसो हेर्दाखेरि चाहिँ हल्का फेडेड हामीले यसमा पाउँछौँ भने त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर बिचमा चाहिँ गियरको अप्सन राखेको छ र गियरको अप्सन पनि यसमा चाहिँ टक्क तल ताने माथि ठेल्ने किसिमको तपाईँले पाउनुहुन्छ यसमा घुमाउने नब भन्दा पनि यो चाहिँ सजिलो लाग्यो मलाई पहिलाको ढ्याक ढ्याक पारेर घुमाउनु पर्थ्यो भने चाहिँ यदि एकदम इजी बलै नगरिकन तपाईँले गियर चेन्ज गर्न सक्नुहुन्छ गियरको मतलब मोड चेन्ज गर्न सक्नुहुन्छ र त्यस्तै यहाँ बिचमा हेर्नुहुन्छ नि कप होल्डर तपाईँले पाउनुहुन्छ पानीको बोतल राख्न सकिन्छ यहाँ भित्र केही चाबी साबी राख्ने ठाउँ भयो भने बिचमा यहाँ सानो पोर्ट पनि रहेछ र हामीले धेरैभन्दा धेरै गाडीमा चाहिँ इलेक्ट्रिक गाडीमा मिस गर्ने कुरो चाहिँ यसमा हामीले पाउँछौँ यो चाहिँ ह्यान्ड ब्रेक तपाईँले यसमा पाउनुहुन्छ जसमा टाक्क गरेर तान्नुपर्ने हुन्छ र ह्यान्ड ब्रेक सँगसँगै तपाईँ हेर्नुहुन्छ नि यहाँ गाडीमा हामीले अगाडिबाट देख्ने गरी मजाको 12 भोल्टको सकेट यहाँ पाउँछौँ त्यस्तै युएसबीको चार्जिङ गर्ने पोइन्ट यहाँनिर पाउँछौँ भने ग्लोभ बक्स चाहिँ कस्तो रहेछ हेरिहाल्नु ग्लोभ बक्स पनि ठिक्क साइजको छ यहाँ केही ब्लुबुक कागजपत्र राख्न मिलिहाल्छ भने यो सानो ठाउँ पनि हल्का यहाँनिर पाउनुहुन्छ र यो के हो यो तपाईँलाई गजबको यहाँनिर अर्कै किसिमको मोल्डिङ गरेको टक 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 दाना भएको तपाईँले एकदम हार्ड सर्फेसको तपाईँले ड्याक्सबोर्ड यसमा पाउनुहुन्छ भने यहाँनिर एयर ब्याग पनि लेखेको रहेछ यहाँ पनि एयर ब्याग लेखेको छ त्यस्तै यो गाडीमा तपाईँले अगाडि फ्रन्टमा 2टा एयर ब्याग पनि पाउनुहुन्छ र सिटको कुरा गर्नुहुन्छ भने तपाईँले म्यानुअल सिट पाउनुहुन्छ यसरी सर्ट तान्ने किसिमको पाउनुहुन्छ यहाँनिर हातले एडजस्ट गर्नुपर्ने हुन्छ भने यो फेब्रिकमा मजाले स्टिचिङ गरेर राखेको छ यसो हेर्दाखेरि पनि तपाईँले एकदम ठिक्क कम्फर्टेबल स्ट्यान्डर्ड साइजकै सिट तपाईँले यसमा पाउनुहुन्छ र हामीले चाहिँ यो साइडमा कुरा गर्नुपर्दा लिभर तानेर डोर खोल्नुपर्ने हुन्छ भने हाम्रो 2टा विन्डोको कन्ट्रोल चाहिँ यहाँनिर पाउँछौँ भने पछाडिको विन्डोको कन्ट्रोल चाहिँ यहाँनिर बिचमा राखेको रहेछ पछाडिको मान्छेले पनि यीबाट कन्ट्रोल गरोस् हामी ड्राइभरबाट पनि यीबाट कन्ट्रोल गरौँ भनेर चाहिँ यो अप्सन यहाँ देखेको होला एउटै नबले सबैलाई पुग्ने गरी डिजाइन गरिएको रहेछ र त्यस्तै हेर्नुहुन्छ भने हाम्रो विन्डो पनि लगभग 1 टच नै पाउँछौँ जसलाई एकछिन थिचिराख्यो भने आफै तल चट्ट जान्छ यदि माथि निकाल्नु पर्यो भने चाहिँ हामीले म्यानुअली नै तानिराख्नुपर्ने रहेछ मोटराइज नै छ र त्यस्तै हामीले पछाडिपट्टि हेर्ने मिरर हेर्नुहुन्छ भने चाहिँ एकदम स्ट्यान्डर्ड नै पाउँछ जसको लागि चाहिँ हामीले बेलुकाको लागि चाहिँ यहाँबाट म्यानुअली सार्नुपर्ने रहेछ यहाँनिर त्यस्तै बिचमा चाहिँ हाम्रो लाइटको अप्सन यहाँ तपाईँले पाउनुहुन्छ ट्याक ट्याक स्विचवाले तपाईँले यसमा पाइहाल्नुभयो भने सन भाइजर हो यहाँ चाहिँ हामीले ऐना पाउँदैनौँ स्टेरिङ हेर्नुहुन्छ नि राउन्ड सेपमै तपाईँले पाउनुहुन्छ मजाले लेदर कभर गरेर मजाले स्टिचिङ यहाँ गरिएको रहेछ त्यस्तै यो साइड दाहिने साइडमा हेर्नुहुन्छ भने तपाईँले यसको नर्मल कन्ट्रोल चाहिँ यहाँनिर पाउनुहुन्छ जसमा चाहिँ हामीले फोन उठाउने बन्द गर्ने भोल्युमको लेभल यसमा पाइहाल्यो भने यो साइडको देब्रे साइडमा चाहिँ केही पनि छैन राइट ह्यान्ड साइडमा हामी हेर्छौँ भने हेडलाइट र साइड लाइटको अप्सन यसमा पाउँछौँ भने लेफ्ट ह्यान्ड साइडमा तपाईँले पानीको वेफरको अप्सन तपाईँले यसमा पाउनुहुन्छ र त्यस्तै हामी राइट ह्यान्ड साइडको साइडमा यहाँ कुनामा हेर्छौँ भने चाहिँ हामीले यो हाम्रो साइडमा भएको मिररलाई मजाले मोटराइज इलेक्ट्रोनिक मिलाउने अप्सन नब चाहिँ यहाँनिर हामीले पाउँछौँ र त्यस्तै तलपट्टि हेर्नुहुन्छ भने तपाईँले हेडलाइटको अप्सन मिलाउने अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ र यो स्टेरिङको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले तलमाथि गर्ने अप्सन चाहिँ यहाँबाट पाउँछौँ यतिको चाहिँ हुँदो रहेछ तान्न चाहिँ मिल्दैन रहेछ यसलाई र हामीले यसलाई स्टार्ट गरेर एक्चुअली हेरौँ स्टार्ट गर्नलाई चाहिँ यसमा हामीले चाहिँ यो जुन की छ कीलाई चाहिँ की पोर्टमै राख्नु पऱ्यो र राखेर चाहिँ हामीले अरू गाडी जस्तै ब्रेक थिचर हल्का ट्विस्ट गर्नुपर्ने रहेछ र यसको अगाडिपट्टिदेखि जुन हाम्रो इन्स्ट्रुमेन्ट कन्ट्रोल चाहिँ जुन छ तपाईँले अरूमा चाहिँ हामी फुल्ली डिजिटल पाउँछौँ नि जुन त डिजिटल तर एकदम बेसिक इन्फर्मेसन छ तर चाहिने ठ्याक ठ्याक तपाईँले यसमा पाउनुहुन्छ हामीले ह्यान्ड ब्रेक लगाएको अप्सन पनि त्यहाँ देखाउँछौँ त्यस्तै यहाँनिर हुन्छ ब्याट्रीको लेभल कति छ र यहाँ बिचमा एउटा हामीले स्विच पनि पाउँछौँ जसलाई पुस गरेर चाहिँ हामीले रेन्ज कति दिउँ कति ट्रिप कुद्यौँ ट्रिप रिसेट गर्ने अप्सन पनि यसमा पाउँछौँ सबै कुरो चाहिँ यहाँ तपाईँले लिन सक्नुहुन्छ त्यस्तै ढोका खुल्यो कि खुलेन सिट बेल्ट लगाएको छ कि छैन भन्ने कुरो पनि हामीले ठ्याक्कै देख्न पाइहाल्छौँ त्यस्तै यहाँ हेर्नुहुन्छ हाम्रो चाहिँ यहाँ डिस्प्ले जुन इन्फोटेनमेन्ट सिस्टम जुन छ हाम्रो त्यसमा चाहिँ मजाले तपाईँले डिस्प्ले पनि देख्न सक्नुहुन्छ यसमा धेरै कुराको सेटिङ हामीले यहीँबाट मिलाउन सक्छौँ त्यस्तै डिस्प्लेका भयो जेनरलका भयो त्यस्तै फोन पनि भयो अडियो पनि भयो र यो गाडीमा रमाइलो के लाग्यो भने पहिलाको गाडीमा थिएन यसमा चाहिँ हाम्रो एप्पल कारप्ले सँगसँगै हाम्रो चाहिँ एन्ड्रोइड अटो पनि यसले सपोर्ट गर्दछ त्यो पनि वायरलेसली यही स्क्रिनमा चाहिँ हामीले रियर भ्यू पनि हामीले यही स्क्रिनमा डिस्प्ले हेर्न सक्छौँ र यो गाडीमा चाहिँ हामीले के पायौँ भने अब यति धेरै हामीले दामी दामी गाडीहरूको भिडियो बनाइरहेको थियौँ जसमा चाहिँ एकदम जे कुरो पनि डिजिटल्ली धेरै थियो भने यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने जेको एडजस्टमेन्ट पनि हामीले म्यानुअली पाउँछौँ तर सजिलोभन्दा सजिलो तरिकाले पाउँछौँ जस्तै एसीको नबहरू पनि चट्ट कटआउट गर्ने कतातिर हामीले लेभल मिलाउने यो साइड पनि हेर्नुहुन्छ भने त्यस्तै साइडमा हेर्नुहुन्छ भने यो अप्सन पनि छ र यो गाडीमा मलाई बेस्ट लागेको भने यो साइजको गाडीमा यो साइजको मोटर यो साइजको ब्याट्री हुँदाखेरि पनि एसी चाहिँ मोस्ट पावरफुल नै पाएँ एकैछिनमा गाडी टक्क चिसो बनाइदिइहाल्छ र यो गाडीमा पनि चारवटै ढोका मजाले स्पिकर राखेको छ जसको साउन्ड पनि गजबकै आउँछ जसलाई चाहिँ तपाईँले एप्पल कारप्ले या तपाईँले एन्ड्रोइड या ब्लुटुथ कनेक्सन गरेर मजाले घन्काउन सक्नुहुन्छ र अब म गाडी यत्तिकै बसेर पछाडि बस्दा चाहिँ कस्तो छ त्यो पनि हेरिहालौँ अब म यहाँ अब जाँदैछु
र पछाडि बस्नुहुन्छ नि मेरै लेभलमा बसेर यहाँ बस्दाखेरि चाहिँ मैले कतिको कम्फर्टेबल हुन यो गाडी त सानो सानो भए पनि गजबकै स्पेस चाहिँ हामीले पाउने रहेछौँ माथि हेडरुम पनि मजाकै छ लेग रुम पनि हामीले मजाकै पाएको छौँ र अझै यसरी ढल्किँदाखेरि बल्ल बल्ल मात्रै छुने रहेछ र पछाडिपट्टि मजाले फेब्रिकले मजाले कभर गरेर सिट बनाइएको छ यहाँनिर यो चाहिँ के हो जिप्परलाई जस्तो छ नि यहाँनिर हो जिप्परबाट मजाले खोल्न पनि मिल्ने रहेछ बिचमा धुन पनि मिल्छ होला सायद यो र यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ मजाले हामी तिनजना मान्छे पछाडिपट्टि मजाले बस्न सक्छौँ भने सिट बेल्ट चाहिँ हामी यहाँ तिनैजनाको लागि दिएको रहेछ भने बिचकोले चाहिँ तल मात्रै बाँड्न मिल्ने रहेछ र त्यस्तै हेर्नुहुन्छ भने पछाडिपट्टि बस्ने मान्छेले केही चार्ज गर्नु पर्यो दुईवटा युएससीको पोर्ट पनि हामीले यहाँनिर नै पाउँछौँ र बिचमा चाहिँ फ्ल्याट नै पाउनुहुन्छ सजिलैसँग हामी यताउति जान सक्छौँ भने यो गाडी पछाडिपट्टिको ढोकाको लागि चाहिँ मिरर कन्ट्रोलको यो विन्डोको सिसा कन्ट्रोल चाहिँ हामीले बिचबाट गर्नुपर्ने हुन्छ नि एउटा सानो कप होल्डर या पानीको बोतल राख्ने स्पेस त हामीले यहाँ पाइहाल्छौँ र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर पनि स्पिकर तपाईँले पाइहाल्नुभयो यहाँ पानीको बोतल राख्ने स्पेस पनि यहाँ गजबकै छ भने ठिक्क साइजको मजाको ढोका छ र यसको विन्डो चाहिँ कति खुल्दो रहेछ हेरिहालौँ र हल्का यति चाहिँ पुरा नखुल्यो हल्का यति चाहिँ देखिने रहेछ यहाँनिर चाहिँ त्यो किसिमको विन्डो तपाईँले पाउनुभयो र चाइल्ड लकको लागि चाहिँ हामीले मेनुअली अप्सन यहाँनिर पाउँछौँ जसलाई चाहिँ हामी यसो गरेर यो अन अफ गर्न सक्छौँ जस यो गाडीलाई म अब काठमाडौँको सानो सानो गल्लीमा पनि लिएर हिँड्दैछु मजालेसँग टर्निङ पनि मजाले मिल्दो रहेछ र गाडीको कम्फोर्टको कुरा गर्नुहुन्छ भने यो प्राइस रेन्जमा कुरा गर्नुहुन्छ भने यो गाडीको कम्फोर्ट लेभल पनि मजाकै तपाईँले पाउनुहुन्छ किनभने यतिको पैसामा तपाईँले पेट्रोल या डिजल इन्जिनको गाडी किन्नुहुन्छ भने यो लेभलको कम्फोर्ट र यो किसिमको कुदाउने एक्सपिरियन्स चाहिँ तपाईँले पाउनुहुन्न त्यसकारण इलेक्ट्रिक गाडीमा यो चाहिँ एउटा रमाइलो मलाई लाग्छ ड्राइभ गर्दाखेरि हेर्नुहुन्छ भने हामीले भिजिबिलिटीको कुरा गर्नुहुन्छ भने चाहिँ अब यो एसयुभी टाइपको गाडी भएकोले अगाडिपट्टिको जुन बनेट छ यहाँबाट सजिलैसँग तपाईँले देख्न सक्नुहुन्छ अलिक माथि बसेर कुदा जस्तो पनि तपाईँले फिल यहाँनिर पाउनुहुन्छ र सँगसँगै हेर्नुहुन्छ भने यो साइडमा हात राख्ने चाहिँ तपाईँले यहाँ पाउनुहुन्न नि यतापट्टि हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ हामीले हात राखेर यसमा कुदाउन सक्छौँ र यो गाडीमा हेर्नुहुन्छ भने चाहिँ हामीले पुरै सिसा क्लोज गरेको छौँ र साउन्ड चाहिँ बाहिरको हल्का अलिअलि चाहिँ आइरहेको छ यहाँनिर र नर्मल ग्लास भएर पनि होला सायद त्यो चाहिँ फुल्ली सिल चाहिँ यसमा हामीले पाउँदैनौँ तर पनि नोइज चाहिँ धेरै नै कम पाइयो हामीले बाहिरको यसमा र त्यस्तै यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले धेरै डिजिटली केही पनि यसमा एडजस्ट त तपाईँले पाउनुहुन्छ तर यसमा हेर्नुहुन्छ भने ड्राइभिङ मुड पनि तपाईँले यसमा दुईवटा पाउनुहुन्छ एउटा नर्मल ड्राइभ मुड पाउनुहुन्छ भने अर्को चाहिँ इको भन्ने मुड छ जसलाई थिचेर गर्न सक्छौँ र बिचमा राखिएको जुन मुड छ त्यसमा चाहिँ हामीले रिभर्स भयो न्युट्रल भयो ड्राइभ भयो भने त्यस्तै तलपट्टि चाहिँ इको राखिएको रहेछ र एसीको नब त अघि पनि मैले भने बिचमा हाम्रो इमर्जेन्सी लाइटको पनि अप्सन पाउँछौँ र एसी चलाउनु पऱ्यो भने चाहिँ सजिलैसँग हामीले जस्ट नबबाट एडजस्ट गर्न पनि सक्छौँ र एसी एकदम पावरफुल छ त्यो त अघि मैले पनि भने जस्ट कुदाउँदाखेरि एकैछिनमा गाडी चिसो पनि भइहाल्छ र गाडीको एक्सिलेरेसनको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले नर्मल पेट्रोल गाडीमा पाउने किसिमको एक्सिलेरेसन चाहिँ यसमा पाउँछौँ किनभने अलिकति यसमा चाहिँ मोटर साइज भएकोले गर्दाखेरि अरू इलेक्ट्रिक गाडी जस्तो चाहिँ स्वाटै नभए पनि जस्ट त्यो लेभलको एक्सिलेरेसन चाहिँ जुन पेट्रोल गाडीमा पाउने एक्सिलेरेसन चाहिँ यो गाडीमा हामीले पाइरहेका छौँ र त्यस्तै इलेक्ट्रिक गाडी भनेपछि पहिला पनि हामी ड्राइभिङ गर्दाखेरि रिजन अप्सन के छ ब्रेकिङ सिस्टम के छ भन्छौँ जस्तै यसमा पनि ड्राइभिङको लागि चाहिँ हामीले दुईवटा पेडल पाउँछौँ यसमा चाहिँ एक्सिलेरेसन र ब्रेकको हो भने रिजनको लागि चाहिँ एकदम स्ट्यान्डर्ड रिजन अप्सन चाहिँ यसमा हामीले पाउँछौँ कुनै एडजस्टेबल चाहिँ यसमा मैले पाइनँ र त्यस्तै यो गाडीमा चाहिँ कुरा गर्नुहुन्छ भने ब्रेकिङ सिस्टममा चाहिँ अब हामीले पछाडिपट्टि ड्रम ब्रेक पाउँछौँ त्यस कारणले चाहिँ हामीलाई यसमा हिल एसिसको लागि होस् या तपाईँको उकालोमा रोक्नु पर्यो भने चाहिँ हामीले सिधै यो गाडीलाई चाहिँ पार्किङमा छोड्नुभन्दा पनि यसमा चाहिँ ह्यान्ड ब्रेक लगाएर चाहिँ छोड्नुपर्ने अप्सन हामीले यसमा पाउँछौँ र त्यस्तै हेर्नुहुन्छ नि यो व्हिल बेस सानो भएर चक्का ठुलो भएको कारणले गर्दाखेरि पनि क्लियरेन्स हिसाबले पनि घल्टाङ घुल्टुङमा पनि हतपत्ती नछुने रहेछ जस काठमाडौँको बाटोमा चाहिँ बब्बालै दामी छ है यो र सानो साइज भए पनि यो गाडीले ग्राभल बाटोमा कुदाउँदा पनि खासै हामीलाई केही फरक पर्दैन यो प्राइस रेन्जमा यो लेभलको गाडी यदि तपाईँ खोजिराख्नु भएको थियो भने तपाईँले एकदम सरल किस्ताबन्दीमा पनि अहिले 20% डाउन पेमेन्ट गरेर पनि गाडी किन्न पाइन्छ त्यस कारण इलेक्ट्रिक गाडीमा मुभ हुन चाहिँ एकदमै अब सजिलो भइसकेको छ कम पैसा या मोटरसाइकल किन्ने अलिक हेभी खालको मोटरसाइकल किन्ने पैसा छ भने त मजाले तपाईँले किस्ताबन्दीमा बिजुली गाडी पनि किन्न सक्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँको लागि यो सिट्रोनको यो जुन यो गाडी छ यदि तपाईँ खोजिराख्नु भएको थियो भने सानोतिनो काम काठमाडौँ या सिटीमा बसेर आफ्नो काम गरेर कहिलेकाहीँ यसो बाहिरतिर जानु पर्यो भने चाहिँ तपाईँले यो गाडीलाई मजाले लिएर कम बजेटमा लिएर पनि मजाले कुदाउन सक्नुहुन्छ यो गाडीलाई कुदाउनु कति पैसा लाग्छ भन्ने कुरा गर्दा पनि यसमा झन्डै 29.2 भनेको 30 युनिट तपाईँको बिजुली खर्च हुन्छ 30 युनिट भनेको करिब करिब 300-400 रुपियाँ हो 300-400 रुपियाँले तपाईँ 300 को रेन्जको किलोमिटर या कमै गर्नुहोस् तपाईँले एटलिस्ट तपाईँले 250 पाउनुभयो भने पनि 2 रुपियाँ भन्दा पनि कम पैसामा प्रति किलोमिटर तपाईँले यो गाडी कुदाउन सक्नुहुन्छ भनेपछि त तपाईँले एउटा मोटरसाइकल कुदाउने पैसा भन्दा पनि कम पैसामा यति ठुलो गाडी कुदाउन सक्नुहुन्छ भनेपछि तपाईँ इलेक्ट्रिक गाडीमा मुभ हुने दिन आइसक्यो अब
जस अहिले चाहिँ मैले ब्लुटुथबाट कनेक्सन पनि गरिसकेर गर्ने बित्तिकै सबैभन्दा रमाइलो के हो भने यसमा चाहिँ कार प्ले पनि मजाले आउँदो रहेछ। यी टक्कै हेर्नु न यहाँनिर म्यापस्याप टन्न देखाइदिइहाल्यो। अब म्युजिकै लगाएर एकचोटि हेरौँ म्युजिक कस्तो बज्दो रहेछ। मेरो म्युजिकमा अघि एकचोटि बजाउँ यार बवाल बेस पनि मैले एक्सपेक्ट गरेकै थिएँ यार। यति मजाको साउन्ड आउने रहेछ यसमा त बाबा। जस यो गाडीमा चाहिँ मैले कार प्लेबाट यति मजाले सिङ्क्रोनाइज गरेर यो बजाउँछु भने चाहिँ मैले गाडीको पहिला छिर्नुभन्दा अगाडि चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ। तर मजाले हाम्रो कार प्ले पनि मजाले हुने रहेछ यसमा र साउन्ड पनि दामी। हुन त नेपालमा बिजुली गाडी आउने क्रम बढेको बढै छ। त्यसमा पनि कुराहरू छन् कति महँगा पनि छन्, सस्ता पनि छन्। र तपाईँले सोचिरहेको एकदम बजेट फ्रेन्डली गाडीको कुरा हुनुहुन्छ भने यो पनि तपाईँको एउटा अप्सनमा पर्न सक्छ, जुन चाहिँ सानो चिटिक्क काठमाडौँको गल्लीमा पनि हुने, साथसाथै तपाईँले कहिलेकाहीँ चाहियो भने अलिक लामो यात्रामा पनि लिएर जान मिल्ने त्यस्तै मजाको रेन्ज दिने यो बिजुली गाडी अब नेपालमा आइसकेको छ। र यस्तै किसिमका गाडीहरूको अरू धेरै भिडियो हेर्नु पर्यो भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथै बेल आइकन पनि अन गर्नु होला, जसले गर्दाखेरि तपाईँले यस्ता मिठा गाडीहरूका भिडियोहरू तपाईँबाट हेर्न छुट्न सक्छ। त्यही भन्दै आज म तपाईँबाट फेरि बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।